हामी ठूला कुरा गर्दैनौँ, एकदमै सामान्य तर आम नेपालीको जीवनयापनसँग सम्बन्धित रहनेछ। कार्यक्रम जनताको साथी। नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जनताको साथी लिएर उपस्थित भएको छु म मुक्ति सुवेदी। टेलिभिजन सेट अगाडि र इन्टरनेट मार्फत हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। राज्य टेलिभिजनमा प्रत्येक शनिबार साँझ 8:30 देखि 9 बजेसम्म विभिन्न समयमा पुनः प्रसारण र इन्टरनेटमा तपाईले चाहेको समयमा हेर्न सक्नुहुनेछ। पहिलो कार्यक्रमलाई यहाँले दिनुभएको सकारात्मक प्रतिक्रियाको निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। दोस्रो श्रृङ्खलामा पनि हामी आम मानिसको आवाजलाई लिएर आएका छौँ। दर्शकहरू, सामान्य जीवन बिताएकाहरूको पनि आफ्नो जीवनकालमा एक सपना हुन्छ। त्यो सपना उसको जिन्दगीको लागि सगरमाथा पुग्नु जत्तिकै गाह्रो र अग्लो ठाउँमा हुन्छ। मानिस आफ्नो सपना पूरा गर्नको लागि हरेक समस्याहरूको सामना पनि गर्छ। जीवनको लक्ष्यमा पाइला चाल्दा चाल्दै कहिलेकाहीँ दुर्घटनामा पर्यो भने उसलाई आफ्नो भविष्यको चिन्ताले रातभर निदाउन दिँदैन। कोरोना महामारीसँगै गरिएको लकडाउनको कारणले ऋणको दलदलमा फँसेका यातायात र पर्यटन तथा होटल व्यवसायी जसको पेसा नै आज सङ्कटमा परेको छ। यही विषयवस्तुमा आजको कार्यक्रम तयार पारिएको छ। आन्तरिक पर्यटकले खचाखच भरिने होटल र बसभरि मान्छेको आवत जावतले सहरलाई सहर जस्तो देखिन्थ्यो, तर अहिले सुनसान छन्। देशैभर कोभिड महामारीको दोस्रो लहर फैलिएसँगै पर्यटक आवागमन र बस सञ्चालन बन्द भयो। लकडाउन हुनासाथ सबै क्षेत्रमा चहल पहल शून्य सरह भयो। व्यवसाय ठप्प भएसँगै कर्मचारी पाल्न र होटलको भाडा तिर्ने कठिन भएपछि अहिले धेरै व्यवसायहरू आर्थिक सङ्कटमा परेका छन्। यस्तो बेलामा बैंकबाट आउने बारम्बारको फोनले तनावमाथि तनाव थपिदिएको छ। गुल्मीबाट बुटोल झरेका लक्ष्मण भण्डारीले बुटोलको बस पार्क पछाडि करिब 24 करोडको लगानीमा ओजन 24 को सञ्चालनमा ल्याए। चल्दै आएको किराना पसल छोडेर होटल व्यवसाय सुरु गर्ने बित्तिकै लकडाउन भयो। पछुतो मानेर बस्न मनले मान्दैन, तर सञ्चालन गर्नको निम्ति अरू विकल्प पनि छैन। त्यसको होटल व्यवसायको क्षेत्र अलिकता राम्रो देखेको र अनि सरकारले पनि तपाईँको अब टुरिज्म क्षेत्रलाई अलिकता प्राथमिकता दिएको हुँदाखेरि हामी पनि केही सरकारलाई पनि सहयोग गरौँ, आफू पनि केही अलिकता माथि उठौँ भन्ने हिसाबले चाहिँ यस क्षेत्रतिर आकर्षित भइयो। अब निर्माणाधीन हुँदा पनि चलाउने कोसिस गरौँ अनि निर्माण पनि गर्दै गरौँ भन्ने सोचाइमा थियौँ, तर चाहिँ 2-3 दिन भनौँ न यसै के चलाउनु भइएको थियो, लकडाउन सुरु भइहाल्यो। लकडाउन ले गर्दाखेरि प्रतिफल त जिरै भयो। लकडाउन पछिको समस्या अब भनौँ न एउटा चाहिँ अब आर्थिक क्षेत्रमै तपाईँको ब्याङ्कका भनौँ न ब्याजहरू किस्ताहरू होइन, ती अब ब्याङ्कहरूले चाहिँ उहाँहरूको आफ्नो सिस्टममा चाहिँ उहाँहरूले पनि कल गर्नु नै भयो होइन। अब त्यही त त्यो कसरी पूर्ति गर्ने हामी। अब एउटा तपाईँको निर्माण अझै निर्माण सकिएको छैन, अर्को यस्तो सुरु गरौँ त नि भनेको अब लकडाउन भइहाल्यो होइन। यो अवस्थामा चाहिँ हामी कसरी म्यानेज गर्ने भन्ने चाहिँ एकदम चाहिँ चुनौतीपूर्ण छ। लकडाउन कहिलेसम्म रहन्छ भन्ने कुनै निश्चित पनि भएन। लकडाउन खुलेको समयमा चाहिँ हामी अलिकता चाहिँ जे होस् चाहिँ प्रगति अगाडि बढ्न सक्छौँ होइन, व्यवसायलाई अगाडि बढाउन सक्छौँ भन्ने आश हो। लकडाउन फाटाफुट्टो खुले पनि अब तपाईँको सरकारको तर्फबाट होटल व्यवसायलाई छुट छैन होइन। अहिले पनि होटल व्यवसाय चाहिँ सञ्चालन गर्नु प्रतिबन्ध छ। त्यसले गर्दा तपाईँको त्यस्तो चाहिँ केही पनि व्यवसायमा कुनै पनि सकारात्मक चाहिँ उस छैन चाहिँ। किन भन्दा यो व्यवसायमा लाग्यो तर चाहिँ अन्य व्यवसायमा लागेको भएपछि बरु अलि यति साह्रो गाह्रो हुन्थेन कि भन्ने जस्तो कहिलेकाहीँ फिलिङ हुन्छ, नहुने होइन। अब सरकारले के गरिदियोस् भन्दा पनि हामी एउटा टुरिज्म क्षेत्रसित जोडिएको व्यवसाय होइन, होटल व्यवसायलाई मात्र नहेरेर तपाईँको टुरिज्म क्षेत्रसित सम्बन्धित सम्पूर्ण व्यवसायहरूलाई सरकारले कमसेकम होइन जुन चाहिँ ऋण चाहिँ उपलब्ध हुन्छ हामीलाई ब्याङ्कको मार्फत
त्यो ऋण चाहिँ 5% मात्र कायम हुनुपर्छ। अझै यस्तै लामो समय चाहिँ लकडाउन भइराख्ने, यसको वैकल्पिक बाटो सरकारको तर्फबाट केही पनि नआउने, लकडाउन नै सर्वश्रेष्ठ बाटो हो भनेर सरकारले चाहिँ रोजिराख्यो भने चाहिँ व्यवसायीहरू, म मात्रै होइन, होटल व्यवसायी तथा चाहिँ भनौँ न टुरिज्म क्षेत्रमा लागेका व्यवसायी धराशयी हुने कन्फर्म छ। खोपको व्यवस्था गरेमा चाहिँ हामी हाम्रो व्यवसायहरू खोलेर चाहिँ पूर्ण सञ्चालन गर्न पाउने थियौँ। अर्को कुरा यो विद्युतको डिमान्ड चार्ज भन्ने छ होइन, यो एउटा न्यूनतम गरिनुपर्छ। किन भन्दा यो चलाए पनि नचलाए पनि तिर्नुपर्ने हो यो डिमान्ड चार्ज होइन। ठिक छ तिर्नुपर्छ, तर यो अत्यधिक छ। यो जस्तो 45 kV को मैले आफूले विद्युतबाट लाइन लिएको छु, यसको 17,000 लगभग चाहिँ डिमान्ड चार्ज छ। यो चाहिँ अत्यधिक हो, यसलाई चाहिँ एकदम न्यूनीकरण गर्नुपर्छ। एउटा सीमित चाहिँ लिमिटेसन चाहिँ हुनुपर्छ यसको चाहिँ। यो बढी भयो, यसलाई चाहिँ खारेजै गर्न सकिन्छ भने खारेजै गर्नुपर्छ, नभए एउटा चाहिँ न्यूनतम शुल्क राख्नुपर्छ यसको। ऋण खोजी खोजी किनेको बसमा खिया लाउँदा रातभर निदाउन सकेका छैनन् बुटोलको देवीनगरमा बस्दै आएका बस व्यवसायी रामचन्द्र ग्यावाली। अलिकति आफूसँग भएको पैसा श्रीमतीको गहना र धितो ब्याङ्कमा राखेर बस किने, तर यही व्यवसायले अहिले आफूलाई समस्यामा पारेको छ। आफूसँग भएको केही पैसाहरू, श्रीमतीका गहनाहरू अथवा केही जग्गा जमिनहरू ब्याङ्कमा राखेर अथवा केही पैसा ब्याङ्कमा धितो राखेर केही बाँकी राखेर हामीहरूले गाडी किन्छौँ र त्यो गाडीबाट कमाएर हाम्रो घर भाडा, बच्चाहरूको फिस, परिवारको खर्चदेखि लिएर राज्यलाई कर, ब्याङ्कको किस्ता सबै तिर्नुपर्ने हुन्छ। तर अहिले यो केही समयमा विगत सालमा पनि यस्तो समस्या आएको हो र अहिले पनि केही महिनादेखि कोभिड-19ले गर्दाखेरि हामीहरूले न ब्याज तिर्न सक्ने अवस्थामा छौँ, न घर भाडा तिर्न सक्ने अवस्थामा छौँ, न बालबच्चाको फिसहरू तिर्न सक्ने अवस्थामा छौँ। किन भन्दा सानो पुँजी भयो, हाम्रो भएको पुँजी हामीले त्यसमै लगाइयो। त्यो पुँजीले के भयो भन्दाखेरि उत्पादन दिन सकेन अहिले। हुन त यो अब महामारीको रूपमा अब कसैलाई दोष दिनु, तर राज्यबाट हुनुपर्ने केही कुराहरू सुविधाहरू भइदिए हुन्थ्यो भन्ने हाम्रो आकाङ्क्षा हो। लकडाउनको बिचमा मानसिक, आर्थिक धेरै किसिमका समस्याहरू हामीले भोग्न बाध्य भयौँ। जस्तो अब आर्थिक भन्नाले ब्याङ्कबाट लिएको ऋण त हामीले तिर्नै पर्ने, ब्याङ्कबाट चिठी पठाएको पठाइछ, तर त्यो पैसा कहाँबाट ल्याएर तिर्ने त? ब्याङ्कले सहुलियत दिएको छैन। अब सङ्घ संस्थाहरूबाट पनि अब जस्तो हाम्रो पश्चिम नेपाल बस व्यवसाय छ, ऊ आफै पनि अहिले घाटामा चलिरहेछ। उसले पनि अब हामीलाई अब बिमासम्म गरिदियो, अरू कति गर्नु। र हामीले ब्याङ्कमा राखेको पैसा दिउँ भन्नलाई हामी निम्न पुँजीवाला भइयो, त्यसरी ब्याङ्कमा राखेको पैसा दिनु पनि छैन। त्यही भएर हामी एक किसिमको मानसिक टर्चरमा पनि छौँ र आर्थिक टर्चरमा पनि छौँ। मानसिक टर्चर कस्तो भन्नुहुन्छ भने एकजना विशेषज्ञ डाक्टरले अपरेसन गर्दैछन् भने उनले गल्ती गर्यो भने एकजना बिरामी मर्छ अर्थात् एकजनाको ज्यान जान्छ। तर हामीहरूले गाडी लिएर 100जना 50जना गाडी लिएर विभिन्न बाटोहरूमा हिँड्दै गर्छौँ। घरको ऋण, पारिवारिक खर्च, ब्याङ्कको तनाव, बाटाको अवस्था इत्यादिले गर्दाखेरि त्यो एकदम मान्छे तनावमा भयो भने के हुन्छ भन्दाखेरि त्यो गाडीहरू सही सलामत त्यो ठाउँमा पुग्छ कि पुग्दैन भन्ने कुरो सामाजिक सुरक्षाको हिसाबले पनि हामीले सोध्नुपर्ने हुन्छ। त्यही भएर हामी यात्रुलाई सरकारले कमै कम केही नगरे पनि हामी बसेको समयको रोड पर्मिट अनि गएर जाँच पासहरूमा केही सुविधा दिएको हुन्थ्यो, त्यो पनि हामीले पाइएको छैन। ब्याङ्कले पनि अब पत्र पठाइरहेको छ हामीलाई पैसा तिर भनिरहेको छ, नभए गाडी तान्छु आदि इत्यादि। त्यही भएर हामीहरूले अहिले यतिखेर राज्यको तर्फबाट पनि केही सहयोग नपाएको र पैसा पनि कमाउनु नपाएको, फेरि तिर्नुपर्ने ठाउँमा तिर्नै पर्ने, घर भाडा पनि तिर्नु पऱ्यो, बच्चाहरूको फिस तिर्नु पऱ्यो, रासनहरू ल्याएको दुकानहरूबाट तिर्नु पऱ्यो। तर राज्यबाट पनि त्यस केही किसिमको सुविधा नपाएको भएर हामीहरू त्यसमा अलिकति समस्यामा चाहिँ अहिले बेसरी परिरहेका छौँ। कम्तीमा पनि जाँच पासहरू, रोड पर्मिटहरूदेखि लिएर केही अब मजदुरहरूको लागि केही राहतको कार्यक्रमहरू, प्याकेजहरू त केही ल्याउनु पर्थ्यो। जस्तो उदाहरणको लागि एउटा के भन्दाखेरि सर्टिफिकेट राखेर 25 लाख पाइन्छ भन्ने खालको कार्यक्रम बजेटमा त आयो। सर्टिफिकेट गोजीमा छ, कहाँ लगेर लिने? ब्याङ्कले त लिँदैन, कसलाई देखाउने त? त्यो भन्न र गर्नमा त फरक छ। त्यही भएर हामीले फिल्डमा केही सानो सानो कार्यक्रम भए पनि मजदुरहरूको लागि, स्वरोजगार व्यवसायीहरूको लागि केही कार्यक्रमहरू सरकारले लिँदैछ भन्ने हामीले अपेक्षा चाहिँ राखेका छौँ। सङ्क्रमण बढ्दै जाँदा होटल व्यवसाय पनि ठुलो सङ्ख्यामा सङ्क्रमित हुन पुगे भने केहीले अझै पनि सङ्क्रमित भएर स्वास्थ्य लाभ गरिरहेका छन्। गत वर्षको बन्दाबन्दीमा व्यवसायको निम्ति केही महिना होटलको भाडा छुट पाएका थिए भने केहीले पाएनन्।
तर यसपटकको बन्दाबन्दीले धेरैलाई भाडा तिर्न नसक्ने अवस्थामा पुर्याएको छ। बुटोल बहुमुखी क्याम्पसका प्राध्यापक समेत रहेका मुकुन्द प्रसाद भण्डारीले छोरालाई विदेश नपठाउन होटल व्यवसायमा 1.5 करोड भन्दा बढीको लगानी गरे। लकडाउन सुरु हुनुभन्दा 2 महिना अघिदेखि सुस्ताएको व्यवसाय कहिले तङ्ग्रिने हो थाहा छैन। निराश अवस्थाबाट गुज्रिरहेका उनलाई अब यो व्यवसायमा अगाडि बढ्न सकिएला जस्तो लाग्दैन। देशभित्रै केही गरौँ भन्ने उद्देश्यले मैले यो व्यवसाय खोले हो। मेरो छोराको लागि खोलिदिएको हो र व्यवसाय खोल्ने पनि अनि यो कोरोना आउने यसले गर्दाखेरि यो व्यवसायलाई नै यो खालको चौपट बनाइरहेको छ र नैराश्यता यसमा नै हुन त सबै व्यवसायी नैराश्यमा छन्, तापनि यसलाई थप सङ्कटमा डालिरहेको छ। लगानी चाहिँ सुरुमा गरियो, अब हामी जस्ता लोन लिएर ऋण लिएर केही गरौँ भनेर लगानी गर्ने मान्छेलाई अलिकति अप्ठ्यारो पर्दो रहेछ र सरकारको पोलिसी पनि चाहिँ व्यवसाय मात्रै नहुनु र परिस्थिति पनि चाहिँ व्यवसाय मात्रै नबन्नुले गर्दाखेरि व्यवसाय नै डुब्ने अवस्था, व्यवसायबाट हात झिक्ने अवस्थामा हामी पुगेका छौँ। पहिला सुरुमा लकडाउन हुनुभन्दा पहिला 15 जनाले काम गर्नुहुन्थ्यो, 15 जना चाहिँ यसमा चाहिँ आबद्ध हुनुहुन्थ्यो। लकडाउन सुरु भइसकेपछि अनि यसबाट घटाएर अहिले 4 जना चाहिँ कन्टिन्यू तलबमै अब बिचमा खोल्ने अनि बन्द गर्ने, बिचमा खोल्ने बन्द गर्ने भन्दाखेरि मान्छे नपाउने गर्दाखेरि थोरै भए पनि हाफ तलबमा भए पनि चाहिँ राख्नु पर्यो भनेर हामीले थोरै तलब दिएर भए पनि कर्मचारीको चाहिँ चित्त बुझाएर हामी यहाँ राखेका छौँ, व्यवस्था गरेका छौँ। त्यसरी चला होटल चल्दाखेरिको अवस्थामा कर्मचारीको तलबसहित सबै गर्दाखेरि हामी लगभग चाहिँ विद्युत महसुल ट्याक्सहरू सबै गर्दाखेरि अब यो दैनिक चाहिँ रोटेसन सबै गर्दाखेरि लगभग 1.5 लाख रुपियाँमा चाहिँ हाम्रो खर्च आउँछ। रेस्टुरेन्ट व्यवसाय भनेको रातिमा चल्ने व्यवसाय हो। अलिकति राज्यले रातिमा चाहिँ कम्ती 11-12 बजीसम्म रातिमा दियो भने दिनभरि काम गर्ने कर्मचारीहरू र अलिकति अफिसियल्ली काम गर्ने व्यक्तिहरू रातिमा रमाउनु खोज्ने, रातिमा आएर चाहिँ आराम गर्न खोज्ने, रातिमा मिटिङ गर्न खोज्ने भएको हुनाले अलिकति रातिको समय हामीलाई दियो, यो हाइवेमा सुरक्षित तरिकाले चाहिँ खोल्न दियो भने हामी अलिकति यो घाटा उठाउन सक्ने स्थिति चाहिँ बन्छ। महिनामा 40-50 हजार घाटा छ। ब्याङ्कको ब्याजका कुराहरू आए, कर्मचारीलाई थोरै भए पनि चाहिँ तलब दिनुपर्ने हुन्छ। यहाँका विद्युत बिलका कुराहरू छन्, चलाइसकेपछि चाहिँ डिमान्ड चार्जहरूका कुराहरू हुन्छन्। यी सबै कुराले गर्दाखेरि अब कतिसम्म ऋण काट्ने त? ऋण काट्नै अब यो भएको चाहिँ अलिअलि भएको जमिन जग्गा बेच्नुपर्ने स्थिति आइसकेको छ। अहिले पनि ब्याङ्कमा चाहिँ भएको घर जग्गा धितो ब्याङ्कमा राखेर काम गर्नुपर्ने स्थिति आइरहेको छ। यस्तो अवस्थामा चाहिँ अब व्यवसायलाई त बाँच्न गाह्रो छ। व्यवसाय चाहिँ यसै केही समय यसै चल्ने हो भने घरबाट तिर्ने अब चाहिँ लगभग 1 वर्ष घरबाट तिर्नै सकिरहेको छैनौँ हामीले। अब पैसा छैन, आम्दानी नै छैन, होटल बन्दको बन्दै छ। होटल खोल्ने मात्रै हो, यसमा अरू चाहिँ चलाउन सकेका छैनौँ हामीले। राति 9 बज्छ, 9 बजे नै आएर चाहिँ प्रहरीहरू चाहिँ लाइट बाल्न सुरु गर्छन्, गेट हाल्न सुरु गर्छन्, जसले गर्दा बसेको कस्टमरलाई पनि चाहिँ हामीले उठाएर भगाउनु पर्ने स्थिति छ। यतिसम्म कम्ती राज्यले सुरक्षित भएर आफू जोगिएर राम्रोसँग गर्नुहोस् है भनेर कम्ती हामीलाई गर्न दिने हो भने अलिकति चाहिँ राहत चाहिँ हामीलाई हुन्थ्यो। कम्तीमा अहिले खोप दिने क्रममा पनि अरू सबैले व्यवसायलाई खोप दियो, कम्ती यसमा आबद्ध कर्मचारीहरू, यसमा आबद्ध चाहिँ मेन पावरलाई खोपको सुविधा गरिदिएको भए पनि अलिकति सहज हुन्थ्यो। अहिले चाहिँ मैले गल्ती गरेछु कि त लगानी चाहिँ डुबाएर लगानी फसाएर अब लगानी कसरी उठाउने भन्ने स्थितिमै छौँ हामी अहिले। अब सबैलाई यो कोरोनाले दुःख दिएको छ। सबै यो कोरोनाबाट चाहिँ यस कोरोनाको विपत्तिमा चाहिँ जति पनि अप्ठ्यारो पर्नु भएको छ उहाँहरूमा चाहिँ ईश्वरले सही सलामत राखुन्। कोरोनाको कारणबाट जतिको चाहिँ जीवधनको क्षति भएको छ उहाँहरूप्रति हार्दिक संवेदना, उहाँहरूको परिवारप्रति हार्दिक संवेदना, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। व्यवसायमा संलग्न धेरै कर्मचारीहरूको रोजगारी गुमेको छ। आफै मालिक, आफै रोजगार बन्न पाइने उद्देश्यले सवारी साधनका मालिक भएकाहरू पनि धेरै छन्। ब्याङ्कबाट कर्जा लिएर सञ्चालनमा ल्याइएका सवारी साधनहरू अहिले थन्किएका छन्, तर ब्याङ्कलाई बुझाउनु पर्ने किस्ता भने नियमित रूपमा बुझाइरहनु पर्दा लगानी जोखिममा परेको छ। निषेधाज्ञा सुरु हुनु पहिलेदेखि नै सुस्त बनेको यातायात व्यवसाय अहिले ठप्प अवस्थामा पुगेपछि व्यवसाय समस्यामा छन्।
उसो त बस व्यवसायलाई हेर्ने दृष्टिकोण राम्रो भइदिए र केही सेवा सुविधा दिएको खण्डमा मात्रै यस क्षेत्रका व्यवसायलाई आगामी दिनमा सहज हुन सक्ने विगत 1.5 दशकदेखि बस चलाउँदै स्वरोजगार बनेका सूर्य प्रकाश ठुङ्गानाको भनाइ छ। एउटा फ्ल्याट भाडामा लिएर बसेका उनले छोरालाई ब्याचलरमा राम्रोसँग पढाउने चाहना छ, तर अहिले गाडी समेत नबिग्ने अवस्थामा पुगेको छ। तपाईँलाई परेको अहिले प्रमुख समस्या चाहिँ के हो? हाम्रो बस व्यवसाय, हाम्रा व्यवसाय मित्रहरूलाई त अब यत्रोसम्म लकडाउन भयो, राज्यले हेर्ने कुनै चाहिँ उस केही हेरेको छैन, केही राहत पाइएको होइन। अब केही कर छुटहरू, यावत कुराहरू, अब राहतका कुराहरू, प्याकेज केही दिए पार सामान्य उस हुन सकिन्थ्यो होला। अब अहिले केही नभएको कारणले गर्दा जात्रे व्यवसायीहरू अति पीडामा छन्। यातायात व्यवसाय यही गाडी चलाएर घर परिवार पाल्ने हो, घर भाडा तिर्ने हो, बच्चा बच्ची पढाउने हो है, सबै कुरा गर्नुपर्ने हुन्छ। तर अब गाडी चल्न नसकेपछि त केही काम भनेको केही छैन। अब खान नपाएर लगभग एकदम दयनीय स्थितिमा छन् हाम्रो व्यवसायहरू। के गर्नु हजुर, हामीले अब गर्ने अरू काम केही छैन, पेसा सिप यही हो, लगानी यही छ। अन्त ठुलो लगानी गर्न कहीँ केही सकिन्न, सानो लगानीमा आफ्नो स्वरोजगार व्यवसाय भएर काम गरिरहेको। के गर्नु, बसिरहने मात्रै काम भयो, केही गर्नु पाइएन अहिले। मेरो हजुर यो 2टा गाडी छन्। अब मैले यही गाडी किन्दाखेरि 15 लाखमा किनेको, अहिले धराशायी हुँदा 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 5 लाखमा नबिक्ने अवस्था भइसक्यो। त्यो अर्को गाडी मैले 9 लाखमा लिएको, अब 9 र 15 25-26 लाख लगानी 2टा गाडीमा छ। अब बेच्ने बिक्री गरौँ भन्ने एउटा गाडीलाई 2 लाख 3 लाख भन्छन्। अहिले अवस्था दयनीय छ हजुर। अब बेच्न पनि सक्ने अवस्था छैन, चलाएर पनि अब यस्तै छ राज्यको। तर यातायात क्षेत्रलाई सबैले नहुने पनि यातायात क्षेत्र सबैभन्दा घृणित पेसा पनि सबैले त्यही हेर्ने दृष्टिकोण, राज्यले हेर्ने दृष्टिकोण, आम जनताले नागरिकले हेर्ने दृष्टिकोण यातायात व्यवसायीलाई त यो केही पनि होइन भन्ने खालको हुन्छ क्या। र सानो 1 लाखको किराना पसल गर्नेलाई साउजी भन्नुहुन्छ उहाँहरूले भने यो लगानी गरेर 20-25 लाख लगानी गर्ने गाडी व्यवसायको कुनै अर्थ औचित्य केही देखाउनुहुन्न, केही देखिन्न। पहिला त गाडी सहजै चल्थे, अब महिनामा 20-25 दिन चले पनि घर खर्च, फिस यताउति सबै खर्च पुग्थ्यो। गाडी पनि कम थिए, कमाइ पनि अलिक बढी हुन्थ्यो अहिलेभन्दा। अब अहिले त साह्रै दयनीय अवस्था छ यातायात व्यवसायको। अब राज्यले पनि अब गाडी खडा छ, गाडी चले होइन, नचलेको पनि कर तिर्नुपर्ने। कमसेकम करमा छुट गर्दै हुन्छ नि त, 2 महिनाको छुट गरे हुन्छ, पर्मिट जाँच वर्ष छुट गर्न मिल्छ, केही छैन। महामारीका कारण लुम्बिनी प्रदेशका 11,000 बढी होटल व्यवसाय सङ्कटमा पर्दा 60,000 जनाको प्रत्यक्ष रोजगारी अन्यलमा परेको छ। मुलुकभर करिब 3 लाख सार्वजनिक यात्रुवाहक र 60,000 मालवाहक सवारी साधन सञ्चालनमा रहेको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले जनाएको छ। यी सवारी साधनहरूमा झन्डै 10 खर्ब रुपैयाँको लगानी रहेको छ। मुलुकभरि खर्बौं रुपैयाँ लगानी भएको क्षेत्र अहिले सबैभन्दा धेरै प्रभावमा परेको छ। लकडाउन सुरु हुने बित्तिकै बस, होटल र पर्यटन व्यवसाय सबैभन्दा पहिले बन्द गरिन्छ। तर यसै क्षेत्रलाई माथि उकास्न सरकारवालाको चासो देखिँदैन। स्वाभाविक रूपमा हाम्रा धेरै होटल व्यवसायहरू अलि घाटामा हुनुहुन्छ। होटल चलेका छैन, धेरै विदेशी पाहुनाहरू आउन सक्नुभएको छैन। एयरपोर्ट्सहरू हाम्रा के छ भनेपछि अहिले पनि चाहिँ अब लकडाउनको बेलामा राष्ट्रिय हिसाबले यहाँ आउने टुरिज्मको हिसाबले आउनेहरू पनि आउनुभएको छैन। र यो टुरिज्म विकास गर्ने हिसाबले हाम्रो लुम्बिनी प्रदेश देशको सबभन्दा महत्त्वपूर्ण स्थान हो। यसले हामीलाई धेरै नोक्सान पुर्याएको छ। यसमा उद्योगीहरू, उद्योगपतिहरू पनि यसबाट प्रभावित हुन्छ। व्यापारीहरू समग्र रूपमा चाहिँ के छ भनेपछि हामी सबै प्रभावित छौँ। त्यसभित्रबाट हामीले जुन अब लुम्बिनीलाई लक्ष्य राखेर पर्यटन वर्षको हामीले घोषणा गरेका थियौँ र हामी चाहिँ सन् 2020-21 हामी ठुलो एउटा चाहिँ अपेक्षाका साथ अगाडि बढेका थियौँ। र कोभिडले हामीलाई नितान्त हाम्रो लक्ष्यलाई, हामीले निर्धारण गरेको हाम्रो कार्यक्रमलाई, हामीले सोचेको उपलब्धिलाई एकदमै प्रभावित पारेको छ। र यसले गर्दाखेरि हाम्रो प्रदेशभित्र भने आम जगतमा नोक्सान, आर्थिक नोक्सान छ। र उहाँको जुन भएको क्षतिमा हामी सरकारको तर्फबाट राज्यको एउटा अभिभावकको हिसाबले पनि उहाँलाई प्रमोट गर्ने हिसाबले हामी चाहिँ अब सरसल्लाह गर्छौँ, सोच बनाएका छौँ। उहाँहरूलाई अलिकति प्रमोट गर्नुपर्छ भनेर हामी चाहिँ अब
लागेका छौँ। मूलत केन्द्र सरकारले पनि यसको बारेमा सोच्ला। सबैको अहिले हाम्रो के छ भने नीतिगत रूपमा पनि हामी सबै हिसाबले कानुन निर्माण गरिसकेको अवस्था पनि छैन। अहिले एउटा एकात्मक सरकार सञ्चालन भएको हिजोको परिवेश, अहिले हामी संविधान प्राप्त भइसकेपछि हामी एउटा सङ्घीय शासन व्यवस्थामा गएका छौँ र धेरै चिजहरू व्यवस्थापन गर्नुपर्ने, कानुन निर्माण गर्नुपर्ने पक्षहरू छन्। यसभित्र रहेर हामी त्यस्तो जुन अब यो कोभिडको कारणले विविध कारणले चाहिँ नोक्सान भएकोलाई प्रमोट गर्ने कुरामा हामी त पोजिटिभ एकदम सकारात्मक छौँ। किनभने सरकार सकारात्मक हो भने उहाँहरूलाई पनि एउटा हौसला हुन्छ। लगानी गर्नु भएको छ, होटल खोल्नु भएको छ, सेट खोल्नु भएको छ, 6 महिना 7 महिना 8 महिना चाहिँ बन्द भएको छ, उहाँको लगानी चाहिँ डुबेको छ, समस्या छ, ब्याङ्कमा चाहिँ ब्याङ्कले ब्याज मागिराखेको छ, घरबाट मागिराखेको छ, यो अवस्था चाहिँ छ। यसमा हामी चाहिँ गम्भीर छौँ। अब के कसरी समाधान गर्ने भन्ने कुरामा हामी गम्भीर छौँ। लुम्बिनी प्रदेश सरकारले यो जुन अन्तर्राष्ट्रिय महामारी जुन आयो यो कोभिड-19 यसलाई नियन्त्रण न्यूनीकरण गर्ने हिसाबले हामी धेरै प्रयासहरू गऱ्यौँ। यसमा सबभन्दा यो अन्तर्राष्ट्रिय हिसाबमै अब यो सफल भएको भनौँ। विशेष गरेर लकडाउन बन्दाबन्दीको जुन कार्यक्रमहरू आयो यसले मानव जगतमा, मानवको जीवनमा, देशको आर्थिक उन्नतिमा, आर्थिक प्रगतिमा यसले नितान्त चाहिँ असर गरेको छ। आर्थिक हिसाबले पनि के छ भने जुन ढङ्गको आर्थिक विकास हुने हो त्यसमा चाहिँ आर्थिक विकासका सूचकाङ्कहरू चाहिँ कमजोर भएका छन्। तथापि चाहिँ मानवको जीवन बचाउने कुरामा, मानव जीवन रक्षा गर्ने कुरामा यो महत्त्वपूर्ण पक्ष रहेछ। जस्तो अहिले यद्यपि कोभिडको चाहिँ खोपको विकास भएको छ, हामी खोप लगायौँ, हामी पहिलो चरणमा लगाउनु भएको छ, कोही दोस्रो चरण पनि लगाइसक्नु भएको छ। त्यो गत सालभन्दा त्यो खोप चाहिँ राम्रो सिद्ध भएको छ। खोप प्रयोगकर्ताहरू खोप लगाउनु भएका चाहिँ उनीहरूलाई अब कोभिड रोगले भेटाएको छैन, रोग लागेकाहरू पनि चाँडै निको भएको छ। एउटा पक्ष त्यो छ। त्यसको साथसाथै आम जनजगतमा चाहिँ खोप पुगिसकेको अवस्था छैन। हामीले आफै खोप उत्पादन गरेको अवस्था होइन, बाहिरबाट हामीले चाहिँ आयात गरेका छौँ। विभिन्न मित्र राष्ट्रहरूले सहयोग पनि गर्नुभएको छ। ती सहयोग प्राप्त गरेका र केही राज्यले लगानी गरेर लिएका चाहिँ खोपहरू अब उमेरको हिसाबले, अब विशेष गरेर अलिक वृद्ध उमेरका व्यक्तित्वहरू, अब स्वास्थ्यकर्मीहरू, अब यो सुरक्षाकर्मीहरू, सरसफाइमा लाग्नेहरूलाई विशेष प्राथमिकता चाहिँ रूपमा लिएको छ राज्यले, उहाँहरूलाई खोप लगाइएको छ। तर आम जगतमा, आम मानवमा चाहिँ अझै पुग्न सकेका छैन। जसले गर्दाखेरि जुन जनताको अपेक्षा छिटोभन्दा छिटो चाहिँ खोप प्रदान भयो हुन्थ्यो भन्ने छ। यो अन्तर्राष्ट्रिय लेभलमै अलिक क्राइसिस नै छ। किनभने केही देशले उत्पादन गर्नुभएको छ र त्यो अब यो WHO ले व्यापक रूपमा चाहिँ लान सकेको अवस्था पनि छैन। र हाम्रो अब त्यही हामी एउटा अल्पविकसित देशका मान्छेहरू, सरकार, तथापि अन्यत्र देशको तुलनामा हाम्रो सरकारले जुन प्रयत्न गर्यो, प्रयास गरिरहेछ, खोप उपलब्ध गरिरहेछ, यो सकारात्मक पक्ष छ र जनताले पनि यो कुरा बुझिसक्नु भएको छ। र हाम्रो प्रदेश सरकारले पनि यी कुराहरूलाई त्यही ढङ्गले केन्द्र सरकारबाट अहिले के छ भने केन्द्र सरकारले नै यो कोभिडको सन्दर्भमा हामी व्यवस्थापनमा हामी लाग्छौँ, यसको चाहिँ न्यूनीकरण गर्न लागेका छौँ। तथापि आर्थिक म्यानेजमेन्ट र अन्तर्राष्ट्रिय यो खोप व्यवस्थापनको निम्ति, आयात गर्नको निम्ति केन्द्र सरकारले नै सबै व्यवस्थापन गरेको छ। त्यसलाई हामी केन्द्र सरकारले गरेको सबै व्यवस्थापकीय कुरालाई हामी प्रदेश सरकारका सदस्यहरूले, स्थानीय सरकारहरूले यसलाई हामी चाहिँ त्यसलाई व्यवस्थित ढङ्गले चाहिँ सञ्चालन गरेका छौँ। र निषेधाज्ञाको कारणले समग्र व्यवसायमा धेरै प्रभाव परेको छ। त्यसमध्येमा होटल, पर्यटन र यातायात क्षेत्र सबैभन्दा बढी प्रभावित बनेका छन्। देशमा विद्यमान 3 तहका सरकार छन्, तर हालसम्म व्यवसायको निम्ति केन्द्रदेखि प्रदेश सरकार कसैले पनि राहत प्याकेजको घोषणा गरेका छैनन्। सरकारले व्यवसायलाई सधैँ करको निम्ति प्रयोग गर्ने तर अप्ठ्यारो अवस्थामा वास्ता नगरेको धेरैको गुनासो छ। हवस् त आजलाई यति नै। अर्को हप्ता नयाँ श्रृङ्खला र नयाँ विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछु। राज्य टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। हामी ठुला कुरा गर्दैनौँ, एकदमै सामान्य तर आम नेपालीको जीवनयापनसँग सम्बन्धित रहनेछ। कार्यक्रम जनताको साथी।